नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् एमाले र माओवादीले कोशीमा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिए। उनीहरूको समर्थन फिर्तासँगै कार्की नेतृत्वको सरकार अल्पमतमा। मुख्यमन्त्रीमा एमालेका नेता हिक्मत कार्कीको दाबी, प्रदेश प्रमुखलाई बुझाए बहुमत सांसदको हस्ताक्षर। गृहमन्त्री लामिछानेमाथिको छानबिनका विषयमा कांग्रेसको अडान कायमै। सभामुखले बोलाएको बैठक समेत निष्कर्षविहीन। संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको बटम लाइन। कांग्रेसको माग व्यक्तिवादी र स्वार्थ प्रेरित भएको भन्दै समिति गठन गर्न नसकिने सत्तारूढ दलहरूको जवाब। संसदको कार्यसूची अनुसार नै बैठक चलाउने सत्तारूढ दलको रणनीति। कांग्रेसले पनि बेल घेराउ गरेर गृहमन्त्रीलाई रोस्टममा जान नदिने सम्मको तयारी। आफ्नो कार्यक्रममा प्रहरी प्रशासनले धरपकड गरेको भन्दै राजेन्द्र महतो आक्रोशित। महतोले नेतृत्व गरेको राष्ट्रिय मुक्ति क्रान्तिले अघि सारेका मागलाई राज्यले बेवास्ता गरेको आरोप। शान्तिपूर्ण आन्दोलनका क्रममा आफ्ना 12 जनालाई पक्राउ गरेको र 44 जनालाई घाइते बनाएको महतोको भनाई। शान्तिपूर्ण मागलाई बेवास्ता गरे थप सशक्त आन्दोलनको कार्यक्रम गर्ने उहाँको चेतावनी। जापानका प्रधानमन्त्री फुमियो किसिदाले भूराजनीतिक तनावका कारण विश्व ऐतिहासिक मोडमा धकेलिएको भन्ने समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सहकारी ठगी प्रकरणमा संसदीय समिति गठन गर्ने नगर्ने भन्ने बारे सत्ता पक्ष र प्रमुख प्रतिपक्षको आफ्नो अडान कायमै। सभामुखले बोलाउनु भएको 4 दलको बैठक निष्कर्षविहीन। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णय। हिक्मत कार्कीको नेतृत्वमा वैकल्पिक सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष निवेदन। चैत्र कृष्ण औँसीका दिन काठमाडौँ उपत्यकामा परम्परागत रूपमा घोडे जात्रा पर्व मनाइयो। सेनाद्वारा टुडी खेलमा अश्वकला, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन। मोजाम्बिक टापु नजिकै अत्यधिक भार भएको एक डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको मृत्यु, 30 भन्दा बढी बेपत्ता। र एसियाली खेलकुद एसियाडकी रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङ अमेरिकामा सम्मानित। 9,32,463 रुपैयाँ र प्रमाणपत्र सहित सम्मान। सरोकार प्राइम न्यूज अब विस्तारमा। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने नगर्ने भन्ने विषयमा प्रतिपक्षी र सत्तापक्षले आफ्नो अडान कायमै राखेका छन्। सोमबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले बोलाउनु भएका शीर्ष दलको बैठकमा क्रममा प्रतिपक्षी दल कांग्रेसले संसदीय छानबिन समिति गठन नभएसम्म कांग्रेसले सदनमा विरोध जारी राख्ने जनाएको हो भने सत्तापक्ष दलहरूले छानबिन समिति गठन हुन नसक्ने जवाफ दिएका छन्। दुवै पक्षले आफ्नो अडान कायमै राखेपछि सभामुख घिमिरेले बोलाउनु भएको छलफल निष्कर्षविहीन बनेको छ। छलफलपछि कांग्रेस मुख्य सचेतक रमेश लेखकले लाखौं नेपाली नागरिकको बचत अपचलन भएको र त्यसमा बहालवाला मन्त्रीहरूको संलग्नता रहेकोले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेको जानकारी दिनुभयो। उहाँले आफूहरूको मागप्रति बेवास्ता गरेर जबरजस्ती संसद सञ्चालन गर्न खोजे अवरोध गर्ने स्पष्ट पार्नुभयो। अब संसदमा कुनै बैठक र काम कारबाही अवरुद्ध भयो भने त्यसको जिम्मेवार सरकार नै हुने उहाँले बताउनु भयो। हामीले हाम्रो कुरालाई यथावत राख्यौं। लाखौं लाख नेपाली नागरिकको पैसा सहकारीहरूमा बचत गरिएको छ। देशका विभिन्न सहकारीहरूमा रकमको अपचलन गर्ने, दुरुपयोग गर्ने, ठगी गर्ने लगायतका कामहरू भएका छन्। यो सन्दर्भमा बहालवाला मन्त्रीजीहरूकै पनि कुरा उठिराखेका स्थिति छ। हामीले त्यसमा संसदीय समिति माग गरेका छौँ। हामीले हाम्रो कुरा स्पष्ट राखेका छौँ। अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ। आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। भोलि के हुन्छ? सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार
मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारबाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु। छलफलपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले सदनका काम कारबाही सहज गर्न काङ्ग्रेसलाई अनुरोध गरेपछि आफ्नो मागबारे अडान प्रस्तुत गरेको जानकारी दिनुभयो। अहिलेको अवस्थामा राजनीतिक पूर्वाग्रहका आधारमा संसदीय छानबिन समिति बन्न नसक्ने उहाँले बताउनुभयो। बर्तौलाले हलका विषयमा संसदीय छानबिन समिति बनाउँदै जाने हो भने ठिक नजिर स्थापित गर्न सक्ने ठाउँमा नपुग्ने धारणा राख्नुभयो। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गर्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाफ दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यदि महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैन। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन। यसमा विकल्प उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो, यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिपक्षले उठाएका माग सही नभएको भन्दै सदनका गतिविधिहरू कार्यतालिका अनुसार नै अघि बढ्ने जानकारी दिनुभयो। सदनको मङ्गलबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने र आफूमाथि उठेको प्रश्नको जवाब दिने बताउनुभयो। अब जे कुरा त्यहाँ प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यसकारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाछौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यसकारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ अब बाँकी रहेका जो विषयवस्तुहरू छन् सदन अगाडि बढ्छ। उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु आज समयको पनि अलिक चाप अब अहिले नै हामी त्यहाँतिर त गएकै छैन। अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ। कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ, एउटा कुरा। अर्को कुरो, उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने विषयवस्तु पनि एकदमै। भोलि त गृहमन्त्रीज्यूको त चाहिँ उनी छ, कार्यतालिका नै छ। किनभने त्यो राजनीतिक दल सम्बन्धी जो ऐन छ त्यो उहाँले नै राख्नुपर्ने छ। त्यही बेलामा चाहिँ गृहमन्त्रीले पनि बोल्नुपर्ने विषयवस्तुहरू पनि छन्। गृहमन्त्रीकै बारेमा प्रश्न उठिसकेपछि हाम्रो चाहिँ परम्परा पनि, हाम्रो नियमावलीको व्यवस्था पनि कुनै मन्त्रीले म बोल्छु भनेर भनिसकेपछि त्यहाँ बोल्न दिनुपर्छ भन्ने विषयवस्तु पनि। त्यस्तै रासपाका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीमाथि काङ्ग्रेसले मिथ्या आरोप लगाएको भन्दै भावनामा जोडेर कसैलाई अपराधी बनाउन नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले रासपाप्रति काङ्ग्रेसले कुटिल चाल चलेको टिप्पणी गर्नुभयो। हामीले पहिला त हामीले प्रमुख प्रतिपक्षकै कुरा सुन्यौँ, उहाँहरूको पोजिसन के हो, उहाँले के गर्दै हुनुहुन्छ भन्ने हुँदाखेरि उहाँले चाहिँ नि जो अस्ति सदनमा जे भन्नुभएको थियो र जुन समितिको माग थियो त्यो समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो। र हाम्रो कुरा के रह्यो भने
अब यो एक खालको यो बालहट जस्तो यो विषयवस्तु के तथ्य के सत्य के मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारबाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो राष्ट्रपार्टी स्वीकार्दैन। सरकारका तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता मान्य विष्णु पौडेलजी, हामी सबैको एकमत गर्ने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ यो चाहिँ नि गम्भीर रूपमा छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा आफ्ना कुरा राखेर सहज ढङ्गले सदनलाई अघि बढाउन काङ्ग्रेसका नेताहरूलाई आग्रह गर्नुभएको थियो भने सभामुख घिमिरेले पनि दलहरूबीच ठोस निष्कर्षमा पुगेर सदनलाई प्रभावित हुन नदिन आग्रह गर्नुभएको थियो। सहकारी प्रकरणमा गृहमन्त्री माथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै काङ्ग्रेसले निरन्तर सदनमा विरोध गर्दै आएको छ। कोशी प्रदेश सरकारमा रहेका नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाइएको छ। सोमबार विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले सोमबारदेखि नै सरकारबाट बाहिरिने निर्णय गरेको हो। कोशी प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रका तर्फबाट पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती, सामाजिक विकास मन्त्री राजेन्द्र कार्की र खानेपानी तथा सिँचाइ मन्त्री नारायण बहादुर बुर्जा मगर सहभागी हुनुहुन्थ्यो। मन्त्रीहरूको राजीनामासँगै केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबोले जानकारी दिनुभयो। माओवादीको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीज्यूहरूले आजै राजीनामा बुझाएर सरकारबाट फिर्ता हुनु। त्यस पछाडि नेकपा एमाले को समर्थनमा अहिलेको सरकार बनेको हो, त्यसमा एमाले आफ्नो समर्थन फिर्ता लिने र माओवादी पार्टीले पनि चाहिँ आफूले दिएको विश्वासको मत र समर्थन फिर्ता लिने र आजै हामी संसदको बहुमत सदस्यहरूले चाहिँ हामी वैकल्पिक सरकार बनाउनको निम्ति चाहिँ हामी तयार छौँ, सक्षम छौँ भनेर चाहिँ प्रदेश प्रमुखलाई जानकारी दिए। कोशी प्रदेशमा नेकपा माओवादी केन्द्रका 13 जना सांसदहरू रहेका छन्। यसैबीच सरकारबाट फिर्ता हुने माओवादीको निर्णयसँगै एमाले माओवादी सहितका दलहरूले कोशी प्रदेशमा वैकल्पिक सरकारको गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन दिएको छ। मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेको भन्दै उनीहरूले वैकल्पिक सरकारको गठनका लागि प्रदेश प्रमुख परशुराम खाबुङ समक्ष निवेदन दिनुभएको हो। निवेदनमा एमाले प्रदेश सभा संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई अर्को वैकल्पिक सरकारको नेतृत्व गर्न कोशी प्रदेश सरकार मुख्यमन्त्री पदमा नियुक्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन आग्रह गरिएको छ। चैत्र कृष्ण औँसीको अवसरमा सोमबार काठमाडौँ उपत्यकामा घोडे जात्रा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्व कालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको चापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुरीखेलमा नेपाली सेनाले घोडे जात्रा समारोहको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली
सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो। नेपाली सेनाले आयोजना गरेको घोडेजात्रा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडेजात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरेको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नागेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस एन्ड पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। घोडेजात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गर्नुभएको थियो। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। ललितपुरमा एक्लो घोडा दौडाएर सोमबार घोडेजात्रा मनाइएको छ। ललितपुरमा हरेक वर्ष एउटा घोडा दौडाएर घोडेजात्रा मनाइँदै आएको छ। ललितपुरको भीमसेन स्थानमा नेपाली सेनाको क्याभलरीबाट एउटा घोडा पुर्याइन्छ। भीमसेन गुठीका सम्पूर्ण गुठियारले आवश्यक परम्परागत विधिपूर्वक पूजा गरी आजूहरूले चुनेका गुठियारमध्ये कुनै पनि व्यक्तिलाई घोडा चढाउनुका साथै घोडा चढ्नेलाई सम्मान स्वरूप भीमसेन स्थानबाट ल्याइएको फूलमाला पहिर्याई टीका पूजा गरिन्छ। त्यस स्थानदेखि एकल घोडेजात्रा सुरु हुन्छ। पाटनको मूलचोकबाट सुरु भई विभिन्न स्थान हुँदै बालकुमारी परिक्रमा गरी फेरि भोले गणेश हुँदै बालकुमारीमै घोडा यात्रा फर्किन्छ। नगर परिक्रमापछि घोडचढीलाई गुठी संस्थानको प्रमुखले पान सुपारी र दक्षिणा दिई बिदावारी गरेपछि ललितपुरको एकल घोडजात्रा सम्पन्न हुन्छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आफूहरूको शान्तिपूर्ण मागहरूलाई राज्यले व्यवस्था गरी धरपकड गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय मुक्ति क्रान्तिले एकल राष्ट्रिय सत्ताको विरुद्ध बहुल राष्ट्रिय राज्य निर्माण गर्नका लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले हस्तक्षेप गरी धरपकड गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेको हो। शान्तिपूर्ण आन्दोलनका क्रममा आफ्ना 12 जनालाई पक्राउ गरेको र 44 जनालाई घाइते भएको राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले दावी गर्नुभयो। आफूहरूको प्रदर्शनमा राज्यले हस्तक्षेप गरेर लोकतन्त्रमा शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने अधिकारको उल्लङ्घनका मात्रै नभई राज्यको बर्बरता भएको उहाँले बताउनुभयो। महतोले सरकारको कदमले लोकतान्त्रिक गणतन्त्रको नाममा रहेको गोर्खाली एकल राष्ट्रिय सत्ता उदाङ्ग बनेको टिप्पणी गर्नुभयो। उहाँले नेपाललाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्य स्थापनार्थ सङ्घर्षरत रहेको भन्दै पक्राउ परेकाहरूलाई तुरुन्त रिहाई तथा घाइतेको यथाशीघ्र उपचार व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपालको जगलाई नै हल्लाउने काम यहाँका शासक सम्रान्तहरूले सुरु गरेको छ। नेपालको अस्तित्व जुन आधारमा नेपालको अस्तित्व निर्माण भएको हो त्यसमा प्रहार गर्ने काम सुरु भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एउटा चिन्ताको विषय हो। त्यसैले देशमा आन्दोलन त भइरहन्छ, सङ्घर्ष भइरहन्छ, विभिन्न माग मुद्दाहरू आइरहन्छ, तर राज्यले राज्य निर्माणको जुन धरातल हो, जुन जग हो, जुन जगमा राष्ट्र निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम राज्यले गर्दैन, त्यसलाई रक्षित गर्छ। त्यसलाई कुनै पनि मूल्यमा जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम गर्दैन। नेपाल बन्नुभन्दा पहिलेको पहिचान यो धरतीको थियो। यो नस्लवादीहरूको आगमन भन्दा पहिलेको पहिचान थियो। त्यो पहिचानलाई मेटाएर यहाँका नस्लवादीहरूले जुन एकल शासन गरिरहेको छ र सबैको पहिचान मेटाउँदै त्यसलाई माइती घर मण्डेलामा परिणत गरिएको छ र यो उपत्यकालाई जो नेपा मण्डल थियो, पहिचान बनाएको थियो, तो पहिचान खोज्न 24 गते बहुल राष्ट्रिय राज्य को निर्माण को तहत राष्ट्रिय मुक्ति क्रांति को तहत
जुन जुन कार्यक्रम राखिएको थियो तो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले तो जगमाथि प्रहार गरे। अरे यो जग, यो नेपालको निर्माण एकल छँदै होइन, यो त दुनियाँलाई थाहा छ नि त। एकल जातीय होइन, यो बहुल राष्ट्रिय राज्य पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्दाखेरि नै यो कुरा स्वीकार गरेर मात्रै नेपाल एकता भएको हो, न त नेपाल बन्थ्यो। दिने हाम्रा सबै पहिचानलाई मेटाइदिने। अनि अर्को होली के भन्छ यो के अरे ओलीजीको होली वाइन, अनि त्यो सभ्यता संस्कृति पनि नेपालमा ल्याइहाल्ने यो कम्युनिस्टहरूले गर्न खोजे के त? नेपालको सबै सभ्यता संस्कृति मेटाइदिने, पहिचान मेटाइदिने, धर्म मेटाइदिने, अनि सबै मेटाउँदा नेपालको अस्तित्व मेटाइदिने। पहिचान मेटाउनुको मतलब अस्तित्व मेटाउनु हो के? त म एउटा कुरा भन्न चाहन्छु, नेपालको अस्तित्व मेटाउने यी कम्युनिस्टहरू आफै मेटिन्छ के? यी कम्युनिस्टहरू यी जुन हाम्रा सभ्यता संस्कृति र धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण, प्रचण्डदेखि केपी ओलीसम्म यो पटक पटक देखिएको हो। तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ। नेपालमा तेरो खोखला राष्ट्रवादको नारा पढाएर, हफिम खुवाएर नेपाली जनतालाई कहिलेसम्म ठग्ने हो? अब ठग्ने दिन गए, यो असफल भए नेपालमा। अब यो चल्दैन, त्यो विचार, यो आयातित विदेशी विचारबाट शासन चल्दैन। यहाँ स्वदेशबाट चाहियो। दुनियाँको कुनै पनि ताकतले नेपालमा नेपाली जनताको आफ्नो स्वदेशवादको आधारमा गरिने शासन रोक्न सक्दैन। अब गयो तेरो दिन हो, विदेशीको विचारले शासन नेपालमा हुँदैन। शान्तिपूर्ण मागलाई व्यवस्था गरी थप सशक्त आन्दोलनको कार्यक्रम गर्ने उहाँले चेतावनी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई बलियो बनाउने दायित्व सरकारको भएको बताउनु भएको छ। नेपाल हर्ब्स तथा हर्बल उत्पादन सङ्घले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका अपरिहार्य भएकाले निजी क्षेत्रलाई बलियो बनाउने दायित्व सरकारको भएको बताउनु भएको हो। उहाँले एक हप्ताभित्रै सदनबाट आवश्यक कानुन परिमार्जन गरेर उद्योग मैत्री र लगानी मैत्री वातावरण सिर्जना गर्ने जिकिर गर्नुभयो। समय अनुकूल उद्योग नीति वाणिज्य नीतिहरूलाई अघि बढाउने उहाँले बताउनुभयो। जब निजी क्षेत्र बलियो हुँदैन, तपाईहरूले आफ्ना उद्योगहरूलाई, व्यवसायहरूलाई, त्यो क्षेत्र बलियो हुँदैन, सम्भावना त्यो क्षेत्रका कुराहरूमा सरकारले देख्दैन भने सरकार त्यो दायित्वबाट पछाडि हट्छ। त्यसैले हामी यतिखेर त्यो दायित्वलाई पुरा गर्न यहाँहरूसँग पर्याप्त रूपमा छलफल गरेर लामो समयदेखि, आज मात्रै होइन, लामो समय, म अघिल्लो पटक हुँदा पनि यी विषयहरूमा पर्याप्त छलफल गरेका थियौँ। अहिले पनि त्यो छलफलमा छौँ र यही संसदको अधिवेशन अबको झन्डै एक साता 10 दिनभित्र हामी तपाईँहरूलाई अहिले सरकारभित्र रहेका परिवर्तित सन्दर्भमा हाम्रा कानुनहरूलाई परिमार्जित गरेर अब उद्योग मैत्री, लगानी मैत्री वातावरण सिर्जना गर्नेछौँ। त्यो कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र अझ हामीले समयानुकूल उद्योग नीति, वाणिज्य नीतिलाई अझ त्यसलाई नवीकृत गर्नुपर्ने, हाम्रा ट्रेडका विषयहरूलाई अझ समयानुकूल अगाडि बढाउनु पर्ने, हाम्रा ड्युटीका विषयहरू सरकार आज चालु आर्थिक वर्षको अन्तमा छौँ। नयाँ वर्षको बजेट पनि हामी तय गर्दैछौँ, आगामी आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षका बजेटहरूमा पनि
तपाईँहरूको उद्योगलाई दिनुपर्ने सहुलियत, विशेषतः उद्योग मन्त्रालय उद्योगीहरूको पक्षमा पैरवी गर्नेछ। अनि अहिले लागेका ट्याक्सहरूमा जे कुराका यहाँहरूका असहमतिहरू छन् त्यसलाई पनि कसरी हामी अबको नीतिमा चाहिँ अगाडि बढाउन सकिन्छ। हामीले कच्चा पदार्थहरूलाई आयात गरेर सञ्चालन गर्ने उद्योग आज सफल हुन सकेको छैन। मन्त्री भण्डारीले आगामी आर्थिक वर्षको बजेटले उद्योगहरूलाई दिनुपर्ने सहुलियतलाई ध्यान दिइने जिकिर गर्नुभयो। अहिलेको कर प्रणालीमा निजी क्षेत्रको असन्तुष्टिलाई आगामी बजेटले सम्बोधन गर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम सरकारको भएको बताउनु भएको छ। नयाँ वर्षका अवसरमा सोमबार काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गर्दै नेता पौडेलले सरकारमा बसेर अरूलाई प्रश्न उठाउने काम मात्रै गर्न नहुने भन्दै सुशासनलाई अवलम्बन गर्ने सरकारले कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम गर्नुपर्ने बताउनुभयो। राज्यको संयन्त्र विश्वसनीय नरहेको भन्दै उहाँले कांग्रेसले उठाएका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने धारणा राख्नुभयो। सहकारी प्रकरणमा राजीनामाको विषय व्यक्तिको नैतिकताको कुरा भएको र अहिलेको अवस्थामा छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने उहाँले बताउनुभयो। मतलब यो के छ भने कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ। मतलब यो सहकारीको विषय, जुन विषय चाहिँ केही तथ्यहरूसँग जोडिएको छ, त्यो कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब राजीनामाको सन्दर्भमा त्यो व्यक्तिको नैतिकताको विषय हो। हामीले चाहिँ छानबिन प्रभावित हुने स्थिति भएको कारणले चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर भनेको। संसदीय समिति बनाइसकेपछि त्यो समितिले सत्य तथ्य जे ल्याउँछ, जसरी छानबिन गर्छ, त्यो चाहिँ प्रभावरहित हुन्छ, हस्तक्षेप रहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको प्रयोग भएर सत्य बाहिर नआउने स्थिति हुँदैन। यो संसदीय समितिको जुन प्रयोग छ, अभ्यास छ, यो पहिलो होइन। योभन्दा अगाडि पनि पटक पटक संसदीय समिति बनेको स्थिति छ। परम्परागत रूपमा हामीले जे कुरा छानबिनका निम्ति अभ्यास गरेका थियौँ, त्यो अभ्यास अनुसार यो घटना पनि छानबिन हुनुपर्छ भनेर हामीले भनेको। अब संसदीय समिति बनाउँदा तपाईँको संसदको अङ्कगणित अथवा सत्ताको गठबन्धनको आधारमा हुन्छ। सत्तारूढ गठबन्धनले चाहिँ संसदीय समिति बनाउँदा चाहिँ सत्तामै रहनुभएको व्यक्तिमाथि छानबिन गर्दा पनि संसदीय समितिको बहुमत त्यही गठबन्धनकै पक्षमा हुन्छ, संयोजक पनि त्यही पक्षबाट आउनुहुन्छ। अब हामी काङ्ग्रेसबाट गएका केही प्रतिनिधिले त्यहाँ चाहिँ सत्यलाई ढाकछोप गर्ने स्थिति हुँदैन। त्यसैले छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? नेता पौडेलले आफू निर्दोष छ भन्ने संसदीय छानबिन समितिबाट डराउनु पनि कुनै कारण नरहेको धारणा राख्नुभयो। भक्तपुरको मध्यपुर ठिमे स्थित प्राचीन सहर बोडेमा उपत्यका व्यापी धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको छ। सोमबार बोडेको लायकुमा थिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको हो।
मध्यपुर ठिमी नगरपालिकाको आयोजना तथा लाकुछे धिमे गुठी र खपला धिमे गुठीको संयोजनमा धिमे बाजा प्रतियोगिता आयोजना गरिएको आयोजक समितिका संयोजक दिलकृष्ण प्रजापतिले जानकारी दिनुभयो। सांस्कृतिक मेलाबाट धिमे बाजाको मधुर धुनले मध्यपुर ठिमीको ऐतिहासिकताको झल्को दिएको आयोजकको विश्वास छ। त्यस्तै सांस्कृतिक मेलामा मध्यपुरको रैथाने उत्पादनहरू तथा मौलिक खानेकुराको विभिन्न स्टलहरू राखिएको प्रजापतिले जानकारी दिनुभयो। संस्कृतिमा चाहिँ युवा आकर्षण यो चाहिँ मध्यपुरको मूर्त अमूर्त कला संस्कृति बचाउने ध्येयका साथ हाम्रो यो भइरहेको छ भने चाहिँ यो संस्कृति मेला भन्नाले हाम्रो परम्परागत यो परिकारहरू नेवारी परिकारहरू मिनी फुड फेस्टिभल पनि चलिरहेको छ। त्यसमा हाम्रो बारा वो नेवारीमा वो भन्छ चतामरी अनि चाहिँ यो चाकु योमारी जस्ता चाहिँ हामीले नेवारी परिकारहरू चाहिँ को स्वाद हामी चाख्न सक्छौँ भने त्यसै गरी यो घरेलु रैथाने उत्पादनको प्रदर्शनी पनि रहेको छ। त्यसमा चाहिँ हामीले जुन चाहिँ परापूर्व कालदेखि जुन यो चाहिँ यो परम्पराहरू दर्शाउने लाइभ डेमोको साथ हाम्रो चाहिँ घरेलु उत्पादनको प्रदर्शनी भइरहेको छ। त्यसै गरी मध्यपुर यो हाम्रो विश्वलाई नै चिनाउने चाहिँ तस्बिरहरू यो मध्यपुरको पनि ऐतिहासिक जात्रा पर्वहरूको पनि यो चाहिँ यो इतिहास झल्काउने तस्बिरहरूको प्रदर्शनी जुन कुमारी पार्कमा हुँदैछ अनि त्यो पनि फोटो प्रदर्शनी पनि रहेको छ। यसरी चाहिँ यो संयोजनमा चाहिँ मेला संयोजनमा मध्यपुर पर्यटन विकास समिति यो अनि घरेलु सामग्रीहरूको प्रदर्शनीमा भक्तपुर चेम्बर अफ कमर्स र भक्तपुर घरेलु तथा साना उद्योग त्यसै गरी चाहिँ फोटो प्रदर्शनीमा इमेज पसल र मध्यपुर पर्यटनले संयोजनमा चाहिँ यो मेला संयोजनमा जिम्मेवारी लिइराख्नु भएको छ भने मैले यो धिमे बाजा प्रतियोगिताको संयोजन र यो होल प्रोग्रामको संयोजन गरिरहेको छ। भक्तपुरमा ऐतिहासिक बिस्केट जात्राको पूर्व सन्ध्यामा धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको हो। बिस्केट जात्रा भने मङ्गलबारबाट सुरु हुँदैछ। जिल्ला प्रशासन कार्यालय काभ्रेले लागू औषधको प्रयोग ओसार प्रसार रोकथाम तथा नियन्त्रणका विषयमा छलफल आयोजना गरेको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेले 9 महिनाको अवधिमा लागू औषध मुद्दामा 32 जनालाई पक्राउ गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको अवधिमा 32 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काका अनुसार पक्राउ परेका मध्ये 12 जना 18 देखि 25 वर्ष, 15 जना 26 देखि 35 वर्ष, 2 जना 36 देखि 45 वर्ष र 3 जना 59 भन्दा माथि उमेर समूहका रहेको छन्। उहाँका अनुसार पक्राउ पर्नेमा युवा उमेर समूहका धेरै देखिएकाले यसको रोकथामका लागि युवा लक्षित सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। काभ्रेको के रहेछ त यसको डेटा ड्रग्सको एज अ युजर र ट्राफिकरको स्मगलर्स भनौँ अब उनीहरूको अवस्था के छ भन्ने हिसाबमा चाहिँ हाम्रो 2080-81 को विवरणमा लागू औषध सम्बन्धी जम्मा 15वटा मुद्दा परेकोमा 32 जना पक्राउ सङ्ख्या छ। त्यो चाहिँ नि जिल्लाभरिकै हाम्रो माथि लेखेल दुईटै युनिटको हाम्रो यो मुद्दा सङ्ख्या 15 र पक्राउ 32 छ भने पक्राउ प्रतिवादीहरूको सङ्ख्या पुरुष 12 जना, पक्राउमा चाहिँ नि उमेर समूह 18 देखि 25 वर्षमा 12 जना, 26 देखि 35 वर्षको 15 जना, 36 देखि 45 वर्षको 2 जना र 59 वर्षको एउटा महिला पनि यसै साल हाम्रो पक्राउ पर्नु भएको छ। र यो किन यो लागू औषध मुद्दामा चाहिँ कस्तो के थियो भन्दा 8 जना सेवनको, 7 जना ओसार पसारको, के 7वटा केस चाहिँ नि ओसार पसारको चाहिँ परेको थियो। समग्रमा हेर्दाखेरि जिल्लामा लागू औषधको सन्दर्भमा मुद्दा निकै न्यून र पक्राउ र बरामदी सङ्ख्या पनि न्यूनै भएको देखिन्छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लागू औषध प्रयोग ओसार प्रसार रोकथाम तथा नियन्त्रण गर्न जिल्लामा सञ्चालित औषधि पसल पुनस्थापना केन्द्र, लागू औषध कारोबार हुने शङ्कास्पद क्षेत्रहरूमा नियमित अनुगमन गर्नका साथै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। निषेधित लागू औषधको विषयमा हामीले के गर्न सक्छौँ? निषेधित लागू औषध भनेको निषेधित नै हो, यसको कुनै पनि हिसाबले उत्पादन ओसार पसार कुराहरू हुँदैन। यसलाई चाहिँ हामीले माग घटाउने र सप्लाई नियन्त्रण के कसरी गर्न सक्छौँ भन्ने विषयमा हाम्रो छलफल र अर्को नियन्त्रित लागू औषधको विषयमा पनि
हाम्रो यहाँ चाहिँ हामीले बरामद गरेको हेर्दाखेरि चाहिँ एकदमै न्यून देखिन्छ। नियन्त्रित लागु औषध त्यो मध्येको डाइजापाम, नर्फिन, होइन, फेनार्गन, यी विभिन्न लगायतका कुरा छन्। यो चाहिँ एकदमै न्यून मात्रामा चाहिँ अहिले देखिएको छ र यस्ता नियन्त्रित लागु औषधहरू विभिन्न पसलहरूमा पाइने र युवाहरूले चाहिँ त्यहाँबाट खरिद गरेर लाने अथवा यो समूहमा चाहिँ यसमा चाहिँ धेरै जसो युवा किशोर किशोरीहरू संलग्न भएको भन्ने घटनाहरू पनि सुनिन्छ। जिल्ला समन्वय समितिका प्रमुख दीपक कुमार गौतमका अनुसार विशेष गरेर युवा उमेरलाई लक्षित गरी जिल्लास्थित 13वटै स्थानीय तहमा यस विषयसँग सम्बन्धित सचेतनामूलक कार्यक्रम गर्नुपर्दछ, जसका लागि स्थानीय तह र सम्बन्धित सरकारवाला निकायसँग सहकार्य र समन्वय गर्ने जानकारी दिनुभयो। रोक्नुपर्ने अवस्था छ। अर्को चाहिँ अब यो डेटाले के भन्छ त भन्दाखेरि 16 देखि 40 वर्ष उमेरसम्म जो युवा उमेर भनिन्छ त्यही उमेर समूहकै व्यक्तिहरू नै बढी लागु अवसर चाहे प्रयोगमा होइन बढी चाहिँ देखियो। यो डेटाले पनि त्यस्तो कुरा भन्छ। अब यसमा चाहिँ अब अवेरनेस पुगेन छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। अब यी अवेरनेसका प्रोग्रामहरू चाहे प्रहरीले बनाउँदा होस्, चाहे यो समितिले बनाउँदाखेरि होस्, चाहे यो स्वास्थ्य कार्यालयले होस्, चाहे त्यो पालिकाहरूले होस्, चाहे हामीले होस्, जोसुकैले पनि अलिक अवेरनेसका प्रोग्रामहरू युथहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ विद्यालयहरूमा हुन सक्दछ, चोक चोकमा हुन सक्दछ, चाहिँ यस्तो ठाउँहरूमा अलिकति अवेरनेस गर्नुपर्ने देखिन्छ। कार्यक्रममा प्रहरीले काभ्रेबाट यसै आर्थिक वर्षमा 325 किलो 690 ग्राम गाँजा, 38 ग्राम खैरो हिरोइन जस्ता लागु पदार्थ प्रहरीले बरामद गरेको, लागु औषध मुद्दामा 32 जना पक्राउ गरेको, निषेधित र नियन्त्रित लागु औषध कारोबार, औषधि वितरण तथा अनुगमन, लागु औषध रोकथाम तथा नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको बारेमा जानकारी गराइएको थियो। अब जाँदा जाँदै सरोकार प्राइम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। सहकारी ठगी प्रकरणमा संसदीय समिति गठन गर्ने नगर्ने भन्ने बारे सत्ता पक्ष र प्रमुख प्रतिपक्षको आआफ्नो अडान कायमै सभामुखले बोलाउनु भएको 4 दलको बैठक निष्कर्षविहीन। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णय, हिक्मत कार्कीको नेतृत्वमा वैकल्पिक सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष निवेदन। चैत्र कृष्ण औँसीका दिन काठमाडौँ उपत्यकामा परम्परागत रूपमा घोडे जात्रा पर्व मनाइयो। सेनाद्वारा टुडी खेलमा अश्वकला, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन। मोजाम्बिक टापु नजिकै अत्यधिक भार भएको एक डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको मृत्यु, 30 भन्दा बढी बेपत्ता। र एसियाली खेलकुद एसियाडकी रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङ अमेरिकामा सम्मानित, 9,32,463 रुपैयाँ र प्रमाणपत्र सहित सम्मान। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।